काठमाडौँको निकै व्यस्त रिङ रोडको छेउमै रहेको शंखपार्क अहिले विभिन्न फूलहरू फुलेर ढकमक्क फुलेको छ। रङ्गी चङ्गी देखिएको छ। यहाँ आउने सबैले वाह क्या राम्रो पार्क भन्न थालेका छन्। काठमाडौँ महानगरपालिकाले यो पार्कको विभिन्न रेलिङहरू, पर्खालहरूदेखि लिएर सम्पूर्ण संरचनाहरूलाई रङरोगन गरेको छ भने बोट बिरुवाहरूलाई संरक्षण गरिरहेको छ। त्यसै गरी सिजन अनुसारको विभिन्न फूलहरूले यसलाई चाहिँ सजाइएको छ। यहाँ विभिन्न उमेर समूहका मानिसहरू आफ्नो समय व्यतीत गर्नको लागि, बिहान मर्निङ वाक गर्नको लागि, साँझ इभिनिङ वाक गर्नको लागि, दिउँसो भलाकुसारी गर्नदेखि लिएर विभिन्न प्रयोजनको लागि चाहिँ यहाँ आउने गर्नुहुन्छ र सबैले यो पार्कको अहिलेको सुन्दरता निकै बढ्दै गएको भनेर प्रशंसा गरिरहनु भएको छ। काठमाडौँ जहाँ चाहिँ घरै घर छ, खाली ठाउँ नै भेट्न गाह्रो भइसक्यो, त्यस्तो ठाउँमा चाहिँ यतिको व्यस्त ठाउँमा यो किसिमको चाहिँ पार्क बनेको देख्दाखेरि चाहिँ यहाँको स्थानीयदेखि लिएर यस बाटो भएर यात्रा गर्ने यात्रीहरू पनि खुसी देखिनुहुन्छ र यहाँनिर चाहिँ विभिन्न किसिमको चराचुरुङ्गीहरूको आवाजदेखि लिएर यो भनौँ न भिडभाडबाट अलिकति शान्त ठाउँमा पुगेको जस्तो अनुभूति चाहिँ मानिसहरूले चाहिँ यहाँनिर गर्न पाउनु भइरहेको छ र विशेष गरिकन यो स्थानलाई चाहिँ यसरी सजाएर चाहिँ यो राम्रो बनाएको छ अहिले काठमाडौँ महानगरपालिकाले, जसको प्रशंसा चाहिँ सबैले गरिराख्नु भएको छ। र यसरी हेर्दाखेरि चाहिँ पार्कमा चाहिँ विशेष गरिकन वृद्धहरू पनि आउने, युवाहरू पनि आउने, त्यहाँ एक्सर्साइज सेन्टर पनि राखिएको छ। त्यसै गरिकन बालबालिकाहरूको लागि खेल्ने केही साधनहरू पनि भएको हुनाले बालबालिकाहरूको पनि आकर्षण त्यत्तिकै मात्रामा देखिन्छ र गर्मी याममा चाहिँ शीतल प्रदान गर्ने रुखहरू, बोट बिरुवाहरू छन् भने जाडो समयमा चाहिँ घाम ताप्नको लागि पनि प्रशस्त ठाउँहरू छ। त्यसै गरिकन बस्नको लागि बेन्चहरू राखिएका छन्, घाँसहरू रोपिएको छ र खुला चौरको रूपमा पनि रहेको छ। यसरी हेर्दाखेरि चाहिँ समग्रमा यो पार्क चाहिँ एउटा यो व्यस्त र एकदमै भिडभाडयुक्त ठाउँमा चाहिँ यतिको पार्क भएपछि यसले चाहिँ सजिलो बनाइदिएको छ। त्यसको साथसाथै पार्कभित्रै चाहिँ शौचालयको पनि व्यवस्था गरिएको छ, जसले गर्दाखेरि चाहिँ जुन अब काठमाडौँमा जताततै शौचालयको समस्याको रूपमा एउटा चाहिँ शौचालय नभेटिएर चाहिँ कतिपय यात्रु र मान्छेहरूले चाहिँ त्यो एउटा कम्प्लेन गर्नुहुन्छ। यहाँनिर चाहिँ त्यस्तो अवस्था छैन, शौचालयको पनि व्यवस्था छ। त्यसै गरिकन पार्कसँगै चाहिँ तपाईँको वाटर एटिएम पनि रहेको हुनाले तपाईँलाई यहाँनिर चाहिँ पानीको पनि समस्या हुँदैन। यसरी हेर्दाखेरि चाहिँ यो पार्क शंखपार्क अब झन्झनै राम्रो, सुन्दर र आकर्षक बन्दै गइरहेको छ। आज एक राउन्ड तपाईँलाई चाहिँ यो शंखपार्क क्षेत्रमा चाहिँ म तपाईँलाई यो पार्कभित्र चाहिँ डुलाउँदैछु।
पछाडि